गैरी बस टाइम सेन्टर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत जनाउँदछु। र अहिले हामी समक्ष हुनुहुन्छ है आसाम गोर्खा सम्मेलनको अध्यक्षज्यू श्री श्रीमान कृष्ण भुजेज्यू। सर्वप्रथम तपाईँलाई हामी हाम्रो च्यानलमा स्वागत गरे। आज हामी उहाँ समक्ष है असमको साहित्य गतिविधिहरूबारे छोटो रूपमा जान्नेछौँ र साहित्य है आसाममा कतिको फस्टाइरहेका छन्। होइन, आसाममा अहिले साहित्यिक अब नेपाली साहित्यमा धेरै कामहरू भइरहेको छ। अब हामी त असम गोर्खा सम्मेलन एउटा पूर्ण रूपमा सामाजिक संस्था हो। हामीले धेरै जातीय मुद्दाहरूमाथि काम गर्छौँ र पनि हामीले अब साहित्यिक क्षेत्रमा त्यसरी ऊ नगरे पनि साहित्यिक गतिविधिहरूमा आएका अडचनहरू मेटाउने काम चाहिँ हामी गर्छौँ र असम नेपाली साहित्य सभा त्यसरी नै अरू अरू संस्थाहरू हुनुहुन्छ जसले साहित्यमा काम गरिराख्नु भएको छ। एकदम अहिले एक प्रकारको अब आन्दोलनै चलेको छ, नेपाली साहित्यको नयाँ तरिकाले उहाँ चाहिँ लेखन विधि चलेको छ र विभिन्न उसमा अब तपाईँको उपल्लो दर्जामा वा सुरुवाती उसमा त्यो प्रकारको अब कथा कविता अब निबन्ध त्यसपछि संस्मरण यसमा त पहिलेदेखि चलिआएको वा आख्यान अहिले चाहिँ इतिहासमा पनि हामीले चाहिँ असम गोर्खा सम्मेलनले इतिहास सम्बन्धित कुराहरू चाहिँ हामीले एउटा उपसमिति बनाएर लेख्न गइरहेको छौँ जहाँ चाहिँ अखिल भारतीय गोर्खा लिगदेखि असम गोर्खा सम्मेलनसम्म भन्ने जुन एउटा साङ्गठनिक इतिहास हो त्यो साँच्चै भन्दाखेरि असम गोर्खा सम्मेलनको मात्रै इतिहास नभएर त्यो अभागोलीदेखि असम गोर्खा सम्मेलनसम्म भन्दाखेरि त्यो साँच्चै भन्दाखेरि भारतीय गोर्खाको इतिहास नै बन्न जान्छ। त्यो प्रकारको काम गरिरहेको छौँ, सायद एक दुई वर्ष लाग्ला त्यस पछाडि तपाईँको त्यो पुस्तक मान्छेको हातलाई धेरैले यहाँ दार्जिलिङ कालिम्पोङमा पनि धेरै प्रबुद्ध व्यक्तिहरूले यो विषय हामीले चुनेको र यसमा चाहिँ हामी काम गर्न थालेको हुँदा उहाँहरू अति नै प्रफुल्लित भएर हामीलाई प्रोत्साहन दिइराख्नु भएको छ, हाम्रो ऊर्जा बढाइराख्नु भएको छ। किनभने यता अभागोलीको दिनबाट यताको साँच्चै इतिहास नै छैन भन्दा पनि अतिउक्ति नहोला भन्ने कुराहरू पनि दर्शाइराख्नु भएको छ। हो, आसामको है आसामका जति पनि लेखकहरू छ है आसामको लेखन साहित्यको प्रवृत्तिहरू अहिले कस्ता कस्ता छन्, प्रवृत्तिहरू कता जाँदैछन्, लेखन प्रवृत्तिहरू आसामको लेखकहरू अहिले त अब विश्वसितै अब भनौँ नेपाली साहित्य जगतसँगै अब हाराहारीमा त्यही स्तरकै साहित्य लेखन उता पनि चल्दैछ। जस्तै अब तपाईँको सामाजिक रूप कथा व्यथाहरू वा तपाईँको आफ्नो जुन चाहिँ मूल विषय चुन्ने भनेको त त्यही हो र त्यसमा पनि अब समालोचनाहरू माथि पनि अहिले नयाँ गरी काम हुँदैछ। त्यसरी नै अब कथा कविताहरूमा त अब धेरै काम भइरहेकै हो, अहिले समालोचनामा पनि धेरै त्यस्तो समालोचकहरू अगाडि आएका छन्, त्यो अलिक सुखको कुरा हो। अरू त्रिभुवन विश्वविद्यालयसँग वा दार्जिलिङ सिक्किमसँग वा डुवर्ससँग मिलेर पनि अब काम गर्ने त्यस्तो हामीले देखिरहेको गतिविधि देखिरहेको छ। त्यसो हुँदाखेरि जुन साहित्यिक स्तर हो त्यो एकै तरिकाको भन्नु सकिन्छ। एउटा हो पाठक उमार्ने क्षेत्रमा चाहिँ पाठक चाहिँ हामीले जन्माउने क्षेत्रमा चाहिँ असममा अलिकति काम गर्नुपर्ने चाहिँ हामीले देख्दछौँ। असम साहित्यमा है साहित्यिक गतिविधिहरू है जस्तै सङ्गोष्ठीहरू भयो साहित्यिक कर्मशालाहरू के कतिको हुँदैछ? एकदमै हुँदैछ, निरन्तर हुँदैछ। अब असममा साहित्यको कर्णधार भनेको नै हाम्रो विश्वभरि चर्चित नेपाली साहित्यका ध्रुव तारा लीलबहादुर छेत्री सर हुनुहुन्छ। उहाँ असम गोर्खा सम्मेलनसित पनि सम्बन्धित हुनुहुन्छ, 1952 सालदेखि उहाँ असम गोर्खा सम्मेलनसित सम्बन्धित। त्यसरी नै असमको साहित्यलाई अगाडि बढाउनुमा अब हरिप्रसाद गोर्खा राई, त्यसरी नै हरिभक्त कटुवालबाट लिएर विष्णुलाल उपाध्याय छविलाल पुष्पलाल उपाध्यायबाट अब धेरै त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले कि अब अहिले पछि गएर अब नव सापकोटा सर, त्यसरी नै पद्म ढकाल सर, तारापति उपाध्यायज्यू, खेमराज नेपाल, अब यसरी बहुत साहित्यिक डम्मल दाहाल सर, अब धेरैले नयाँ अहिले त प्रजन्ममा त बाढी आएको छ भन्दा पनि हुन्छ, त्यो प्रकारको छ। र एकदमै सङ्गोष्ठीहरू पनि हुँदैछ अनि अन्तर्क्रिया कार्यक्रम पनि हुँदैछ। त्यसरी नै अब तपाईँको साहित्यिक अब तपाईँको हाम्रो एक्सचेन्ज जुन चाहिँ अब चाहिँ डुवर्स दार्जिलिङसँग होस् नेपालसँग हो, साहित्यिक अब विषयहरू साहित्यिक सन्दर्भहरू अब एकअर्कासँग
अब बारमेल भनौँ न एक्सचेन्ज कार्यक्रमहरू पनि धेरै हुँदैछन्। त्यसरी अब सरकारी निकायहरूको उसमा पृष्ठपोषणमा पनि कामहरू चलिरहेका छन्। साहित्यिक क्षेत्रमा अहिले असम एउटा मलिलो ठाउँ हो, राम्रो प्रगति गरिरहेको। तपाईँले जति पनि भन्नुभयो जस्तै हरिप्रसाद गोर्खा राईज्यू है मेरो एउटा नागा हुकी भन्ने यस्ता उत्कृष्ट कथाहरू लेखिसक्नु भएको छ, उहाँहरूदेखि अलिक तल स्तरका युवाहरूलाई असममा को साहित्यले युवाहरूलाई कतिको प्रभाव पारिरहेको छ, कतिको ऊर्जा दिइरहेको छ? युवाहरू त त्यति देखिँदैन नि असमबाट। अब त्यसमा यस्तो कुरा छ, अब हरिप्रसाद गोर्खा राई उहाँ चाहिँ बहुभाषिक साहित्यिक हुनुहुन्थ्यो, उहाँले असमीय साहित्य सभा असम साहित्य सभाको पनि उहाँ उपसभापति जस्तो पद गरिमय पदमा उहाँ आसीन हुनुहुन्थ्यो, र त्यो असम साहित्य सभा भनेको असमीय भाषामा लेखिने साहित्य हो। त्यसरी नै अब नेपाली साहित्यमा पनि उहाँको राम्रो पकड थियो। त्यस पछाडि साहित्यिक युवा साहित्यकारहरू नआएको होइन, अहिले भर्खरै अब हाम्रो नैना अधिकारी भन्नेले एकाडेमी पनि भेट्नुभयो उहाँले हो, त्यस्ता धेरै साहित्यिकहरू छन् जसले युवा वर्ग नै एकदम अगाडि आएको हामीलाई लाग्छ। तर कुरा के छ भने असममा चाहिँ अब धेरै अध्ययन चाहिँ हाम्रो के हुन्छ भने हाम्रो विषय चाहिँ हाम्रो जुन चाहिँ अध्ययनको अब यो चाहिँ असमीय भाषामा हुन्छ, त्यसले गर्दाखेरि नेपाली माध्यममा हामीले अब मिडियम एउटा चाहिन्छ भनेर यो गरेको छौँ, र उपल्लो दर्जामा चाहिँ अब सब्जेक्ट पनि अब कलेजमा होस् युनिभर्सिटिजहरूमा अब विषय चाहिँ खोल्नुपर्छ भनेर हाम्रो मान छ। त्यो चाहिँ अब अविलम्ब अब हामीले पाउँछौँ भन्ने हामीलाई आशा लागेको छ। त्यसपछि अझै नेपाली साहित्यले त्यहाँ चाहिँ एउटा राम्रो गति लिन्छ वा राम्रो स्थान प्राप्त गर्छ भनेर हामीलाई लाग्छ। असम गोर्खा साहित्य सम्मेलनले है होइन असम नेपाली साहित्य सभा, असम नेपाली साहित्य सभाले भारतीय नेपाली साहित्यमा के कतिको योगदानहरू पुऱ्याइरहेको छ? निश्चय एकदमै, अहिले त जस्तै अब असम नेपाली साहित्य सभा वा असमेली नेपाली साहित्य भनेपछि त अब भारतीय परिप्रेक्ष्यमा हेर्दाखेरि त एउटा मूल स्थान नै अब अगोट छ भन्दाखेरि अत्युक्ति हुँदैन। जस्तै दार्जिलिङ अब जस्तै डुवर्स होइन, सिलगढी र असम नै त भने अरूतिर त साँचो भन्दाखेरि त्यति साह्रो यो छैन। त असममा नेपाली साहित्यलाई राम्रो स्थान अगाडि राखेको छ।